दर्शकवृन्द नमस्कार। आजको भिडियो एकदमै भावुक बनाउने रहेको छ है। नेपालमा पछिल्लो समय 3 करोड नेपालीको रोजाइमा पर्न सफल एक हुनहार बाल गायक हुन् सुप्रिम मल्ल ठकुरी। विशेष गरी दोहोरी गीत गाएर सबैलाई रुवाउने र हँसाउने सुप्रिम बाबुको पारिवारिक कथा कुनै चलचित्रको भन्दा कम छैन है दर्शकवृन्द। सुप्रिम आज सङ्गीत बजारमा चर्चाको शिखरमा छन्। मलाई त लाग्छ सुप्रिम जस्तो छोरा जन्माउनु गर्वको कुरा हो। आज सुप्रिम 12 वर्षमै लाखौँ कमाउँछन् अनि आफ्ना आमा बाबाको गुमेको खुसी फर्काउँदैछन्। सुप्रिमले आफ्नो आमा बाबाको लागेका ऋण तिर्दैछन्। 12 वर्षमै कमाएर यस्तो प्रगति देख्दा कसको मन नछोलाएर आउनुहोस् आजको भिडियोमा। सुप्रिमको अभावले भरिएको बाल्यकाल, उनको पीडादायी पारिवारिक स्थिति, साङ्गीतिक यात्रा, कमाइ, सङ्घर्ष र सफलताको सम्पूर्ण रुवाउने कथा प्रस्तुत गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरी सुप्रिम बाबुको हौसला र सम्मानको लागि भिडियोलाई 1 लाइक पनि गरिदिनु होला। जतिले पनि मलाई यहाँ हेरिराख्नु भएको छ, यहाँहरू सम्पूर्णमा नमस्ते। म यहाँहरूको कमेन्ट पढिरहेको हुन्छु तर रिप्लाई गर्न पाइरहेको हुँदैन, त्यसका लागि म क्षमा प्रार्थी छु। यहाँहरू सम्पूर्णले मलाई अहिलेसम्म माया गरिराख्नु भएको छ, त्यसको लागि पनि एकदम धेरै धन्यवाद छ र अझै मायाको अपेक्षा गर्दछु। हस्त, धन्यवाद। दर्शकवृन्द, सुप्रिम मल्लको जन्म आजभन्दा 12 वर्ष अगाडि सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा भएको थियो। उनी बुबा कृष्ण मल्ल ठकुरी र आमा उर्मिला मल्ल ठकुरीको पहिलो सन्तान हुन्। सुप्रिमको एक सानी बहिनी पनि रहेकी छिन्। सुप्रिमको पढाइको कुरा गर्नुपर्दा सुप्रिम अहिले कक्षा 5 काठमाडौँको महर्षि स्कुलमा अध्ययन गर्छन्। पढाइमा पनि अति तीक्ष्ण रहेका सुप्रिम जहिले प्रथम वा द्वितीय हुने गर्दछन्। सानैबाट गीत गाउने सुप्रिमले 6 वर्षकै उमेरमा चर्चित कार्यक्रम इन्द्रणी गीत गाएर चर्चा कमाएका थिए। केही समयपछि उनी विभिन्न लाइभ दोहोरी कार्यक्रमहरूमा पनि फाट्टाफुट्टा देखिए। त्यतिन्जेलसम्म उनलाई धेरैले चिन्दैनथे, सीमित दर्शकहरूले मात्र चिन्दथे। वास्तवमा उनलाई सुप्रिम मल्ल ठकुरी भनेर चिनाएको चाहिँ रियालिटी सो भोइस किड्सले नै हो, जहाँ सुप्रिम ब्लाइन्ड अडिसनबाट सिलेक्ट भई टप 8 पुग्न सफल भएका थिए। तर पारिवारिक आर्थिक अभावका कारण भोट किन्न नसक्दा उनी विनर बन्न सकेनन्। उनको भोइस किड्स बन्ने सपना अधुरै रहेको थियो। परको पीठो पठाइदेऊ आमा, फापरको पीठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो। दर्शकवृन्द, सुप्रिम मल्लको पारिवारिक कथा कुनै चलचित्रभन्दा कम छैन। वास्तवमा आज जुन सुप्रिम मल्लले सबैलाई हँसाएका छन्, उनको बाल्यकाल भने एकदमै अभाव र दुःखबाट गुज्रिएको थियो। आखिर सानै उमेरमा यति धेरै अभाव किन भोग्नु पर्यो सुप्रिमले? सानै उमेरमा किन यति धेरै पीडा छ सुप्रिमलाई जान्नको लागि हामी उनको पारिवारिक पृष्ठभूमिमा जानुपर्ने हुन्छ। कुरा 2066 सालतिरको हो। उनका बुबा कृष्ण मल्लले भर्खरै ओभरसियरको पढाइ सकेर गाउँमै जागिर गर्दै थिए। गाउँमा सबै विदेश गएर टन्न पैसा कमाएको देख्दा उनलाई पनि क्यानाडा जाने रहर चल्यो। त्यही रहरले उनले खाइरहेको ओभरसियरको जागिर छोडी काठमाडौँ छिरे। तर उनले सोचे जस्तो भएन। काठमाडौँ 2 वर्ष हल्लिँदा पनि उनले क्यानाडा जान सकेनन्। सुप्रिमको बुवा कृष्ण न त क्यानाडा जान सके, न त गाउँमै फर्किएर ओभरसियरकै जागिर गर्न सके। कहीँ कतै केही सिप नलागेपछि उनले 2068 सालतिर अलिकति बचेको पैसाले नेपालगञ्जमा फेन्सी पसल सञ्चालन गरे। 2-3 वर्ष पसल गर्दा उनको जीवनमा नसोचेको भयो, जुन उनले कल्पना पनि गरेका थिएनन्। 2-3 वर्षको अवधिमा उनले धन्दै 60-70 लाख डुबाए, ऋणमा चुर्लुम्ब डुबे। पारिवारिक जिम्मेवारी र साउको ऋणको चपेटामा परेपछि फेरि उनी 2070 सालमा मलेसिया हान्निए। मलेसियाबाट फर्किएपछि जसो तसो गरी उनले काठमाडौँमा दोहोरी साँचमा लगानी गरे। तर विडम्बना, त्यही बेला COVID-19 महामारी सुरु भयो। भाडा तिर्न नसक्दा दोहोरी साँच नै बन्द गर्नु पर्यो। सुप्रिमको परिवारमा एकपछि अर्को आपत आइ नै रह्यो। उनीहरूको परिवारमा यस्तोसम्म भयो कि गाउँमा बस्ने स्थिति नै भएन। हालसम्म नि सुप्रिमको परिवार गाउँ फर्किएको छैन। सुकी जाओ,
भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस् काल जय पिरती बनोस् हर युग होस् प्रेमको गीतको। बाबा आमाको अत्यन्तै आर्थिक अभावका कारण सुप्रिमले यथेष्ट खानेर लाउन पाएनन्। चाडपर्व आउँदा पनि उनले राम्रा कपडा लाउन पाएनन्, न त मिठो न खान पाए। सानैबाट मिलनसार सुप्रिमले कहिले आमा बाबालाई पिरलेनन्, बरु उल्टै बाबा आमाको पीडामा समावेश हुन्थे सुप्रिम। दर्शकवृन्द, यत्तिकैमा सुप्रिमको पीडादायी कथा सकिँदैन। त्यति बेला उनकी आमा थोरै तलबमा भए पनि प्राइभेट स्कुलमा पढाउने काम गर्थिन्। उनको तलबले खाना लाउन मुस्किल हुन्थ्यो। सुप्रिम सानै भएकोले उनले सुप्रिमलाई समय पनि दिन सक्थेनन्। झन् सुप्रिम बिरामी हुँदा हेरचाह गर्ने धेरै गाह्रो हुन्थ्यो सुप्रिमकी आमा उर्मिलालाई। विगतलाई सम्झिँदै उर्मिला भन्छिन्, कहिलेकाहीँ सुप्रिम बिरामी हुँदा उपचार गर्ने पैसा हुन्थेन, कोठामा कहिले के सकिन्थ्यो, कहिले के, कहिलेकाहीँ त पकाउने चामल हुन्थेन। सुप्रिमले भोक लाग्यो भन्दा आलु पकाएर खुवाउँथे। दर्शकवृन्द, हेर्नुहोस् त सबैलाई हँसाउने सुप्रिम यस्तो जटिल परिस्थितिबाट गुज्रिएका रहेछन्। खर्च पानी कहीँबाट नआउने कि नहुने, एक दिन त मैले बाबुलाई आलु पकाएर खुवाएर बसिया छु। कस्तो रातभरि सपना त्यसरी देखिने, त्यो खाम खाम हुने होइन, त्यो त म त त्यो त मेरो लागि त्यो ऊ भइसकेको थियो। तैपनि छोराको लागि पनि मैले त्यो चामल नभएर उसलाई आलु उमालेर खुवाएको थिएँ। सुप्रिमको जीवनमा खाना लाउन त समस्या थिँदै थियो, झन् त्यसमाथि उनको पढाइमा पनि धेरै अभाव सिर्जना भएको थियो। स्कुल फिस तिर्न र अन्य भौतिक आवश्यकता पुरा गर्न सुप्रिमको बुबा आमालाई अत्यन्तै धौधौ थियो। सुप्रिमका बुबा भावुक हुँदै भन्छन्, परिस्थिति यस्तोसम्म आयो कि छोरा सुप्रिमले 5 रुपियाँको पेन्सिल किन्न नसक्दा कोठामा फालेका टुक्रा पेन्सिलले काम चलाउनु परेको थियो। दर्शकवृन्द, यो त सुप्रिमको जीवनको छोटो कथा हो, तर यथार्थमा सुप्रिमको परिवार अझै धेरै पीडाबाट गुज्रिएको थियो। यतिसम्म भएको चाहिँ एउटा डटपेन त 5 रुपियाँमा आउँछ नि त, त्यो 5 रुपियाँमा डटपेन, अझ भनौँ छोरोलाई पेन्सिल मात्रै, कि पेन्सिलसम्म पनि किन्न नसकेको स्थिति छ कि, त्यहाँ कहिलेकाहीँ टुक्रिएका पेन्सिलहरू कोठामा खोजेको स्थिति छ कि। दर्शकवृन्द, थोरै चर्चा अब म सुप्रिमको कमाइबारे गर्न चाहन्छु। सुप्रिम अहिले नम्बर 1 बाल गायकको रूपमा उदाएका छन्। उनको लाइभ दोहोरीमा हाई डिमान्ड रहेको छ। उनलाई जति मागे पनि दिन तयार छन् लगानीकर्ताहरू, तर आफूहरूले यति नै भनेर सुप्रिमको रेट नतोकेको बताउँछन् सुप्रिमको बुवा कृष्ण। यद्यपि हाल सुप्रिम स्टुडियोभन्दा स्टेज प्रोग्रामहरूमा व्यस्त छन्। हाल सुप्रिमले एउटा स्टेज कार्यक्रम गरे बापत 40,000-50,000 लिने गरेका छन्। दुर्गम क्षेत्र स्टेज कार्यक्रममा भने 1,00,000 लिने गरेका छन् सुप्रिमले। दर्शकवृन्द, यो रकम कुनै चर्चित सेलिब्रिटीको भन्दा कम भने छैन। यसरी स्टेज शो र साङ्गीतिक कार्यक्रमबाट कमाएको पैसा बाबा आमाको ऋणमा खर्चेको बताएका छन् सुप्रिम मल्ल ठकुरीले। दर्शकवृन्द, तपाईँलाई आजको सुप्रिम मल्ल बाबुको यो भावुक बनाउने भिडियो के कस्तो लाग्यो? तपाईँलाई सुप्रिम मल्ल बाबुको प्रस्तुति के कस्तो लाग्छ? कृपया कमेन्टमा मनमा लागेको कुराहरू लेखिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोहरू हेर्नका लागि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो हेर्नुभएकोमा धन्यवाद। फेरि पनि यस्तै रमाइलो, जानकारीमूलक र मनोरञ्जनात्मक भिडियोको साथमा उपस्थित हुनेछु। नमस्कार।